मानक भाषाको बारेमा मलाई जुन स्रोत व्यक्तिको रूपमा राख्नु भएको छ, मलाई खुसी लागेको छ र वास्तवमा मैले थारूको बारेमा र यो थारू भाषाको बारेमा जे जति कुरा जानेको छु यो उहाँहरूको माझ राख्ने नै छु। त सबभन्दा पहिले म आजको यस कार्यक्रममा यो थारू भाषाको उत्पत्तिको बारेमा, थारू जातिको उत्पत्तिको बारेमा केही कुरा राख्न गइरहेको छु। किनकि हरेक भाषाको उत्पत्तिको बारेमा त्यो खोज नीति भएको पाइन्छ, तर थारू भाषाको बारेमा, त्यसको उत्पत्तिको बारेमा अहिलेसम्म कुनै किसिमको खोज अनुसन्धान भएको पाइँदैन। हो, हामी सबलाई यतिसम्म थाहा छ कि थारू जाति नेपालको मूल आदिवासी जनजाति भनेर चिनिने गरिन्छ। यो थारूले नै यहाँको हिंसक जङ्गली जनावरसँग जुझ्दै विभिन्न किसिमको औलो, बनरभुतिया जस्ता महामारी रोगहरूलाई बचाएका थिए। यो कुरा हामी सबलाई थाहा नै छ। अहिले पनि हामी यो ज्वलन्त उदाहरणको रूपमा हेर्ने हो भने कि पश्चिमतिर अर्थात् यो चितवन सौराहामा रहेका जुन हात्तीहरू छन्, ती हात्तीहरूका माउते भनेको थारूहरू नै छन्। किनकि थारूको भाषा त्यहाँ हात्तीहरूले बुझ्ने गर्छन्। र अब प्रसङ्गलाई अगाडि बढाउने क्रममा फेरि तराईसँग नै जोड्न चाहन्छु कि यो तराईको नाम सुन्ने बित्तिकै त्यतिखेर सबजना डरले थर्कमान हुने गर्छ। किनकि तराईमा औलोको बिगबिगी थियो। जब यहाँ औलो उन्मूलन भयो त्यस पश्चात उत्तरबाट पहाडीहरू र दक्षिणबाट मधेसीहरू यहाँ धमाधम बसाइ सर्न थाल्यो। र यहाँ बसाइ सरेर आइसके पश्चात के भयो भने यहाँको थारू समुदायसँग घुलमेल गर्नुपर्ने थियो। जस पश्चात अब थारू समुदायसँग त मिलेर बस्नु पर्यो, जस पश्चात त्यहाँ घुलमेल सुरु भयो। तर यसरी दुई फरक भाषाको बिचमा के भयो, त्यहाँ संवाद सुरु भयो। जस पश्चात न पारा यताको भयो न पारा उताको भयो, अर्थात् कुनै पारा लिन सकेन। र यसरी जब कुनै पारा भएन, यहाँ दुईटै भाषाको मिश्रण भयो। र त्यो भाषाको मिश्रण पश्चात यहाँ के हो भने एउटा नयाँ भाषा जन्मियो, जुन भाषालाई पिजन भनेर भाषा विज्ञानमा नामाकरण गरिन्छ। अब कालान्तरमा त्यसको समय केही समय पछाडि त्यो पिजन भाषा विकसित हुँदै गयो। र यसरी पिजन भाषा विकसित भइसके पश्चात त्यो भाषाको व्याकरण बन्यो, शब्दकोश बन्यो। र मलाई जहाँसम्म लाग्छ त्यही क्रोलबाट नेपाली भाषा, मैथिली भाषा, भोजपुरी भाषा र अवधी भाषा बन्न पुगेको। तर यसरी नेपाली भाषाको बारेमा यो स्वदेशी र विदेशी विद्वानहरूले आफ्नै तरिकाले बहस गरिरहेका छन्। र यसरी बहस गर्ने क्रममा उहाँहरूले त्यो भाषालाई खस भाषा भनेर नामाकरण पनि गरेको छ। यो कुरा हामी सबलाई विधिवतै छ। अब यस पश्चात कालान्तरमा के भयो, अब हामी यो पञ्चायत कालतिर अलिकति प्रवेश गरौँ। र अब यसरी पञ्चायत कालमा हेर्ने हो भने यो त्यो अवस्थामा सबै मातृभाषीहरूलाई दमन गर्यो। किनकि त्यतिखेर प्रशासन, यो प्रशासनिकको सबै कार्य त्यो नेपाली भाषामा सुरुवात गर्यो। त्यसको लेखपढ, सरकारी कामकाज लगायत सबै काम नेपाली भाषामा सुरु भयो। तर यसरी पहाडीहरूले पनि आफ्नो सहजता र उच्चारणका आधारमा यो थारूहरूको जुन वास्तविक नाम थियो, गाम थियो, ठाउँ थियो, त्यो हरेक कुरालाई, हरेक शब्दलाई उनीहरूले आफ्नो मौलिकताको आधारमा उच्चारण गर्न थाले। अब उदाहरणको रूपमा लिने हो भने जस्तै पूर्वतिरको म एक दुईवटा ठाउँको नाम लिन चाहन्छु। पूर्वतिरका थारूहरू अहिले पनि यो हत्तीमुढा भनेर भनिरहेका छन्, तर त्यसलाई अभ्रंश गरेर हात्तीमुढा बनाइदिएको छ। त्यस्तै गरी हाम्रो वास्तविक उच्चारण गर्ने थारूको नाम भनेको फर्साई हो, त्यसलाई अभ्रंश गरेर फर्साही बनाइदिएको छ। त्यस्तै गरी मेरो गाउँको छिमेकमा एउटा गाउँ छ जसको नाम हो इखरा, तर त्यो इखरालाई
अभ्रंश गरेर इक्राही बनाइदिएको छ। त्यस्तै गरी यो बालकुण्डलाई बालकुण्ड बनाइदिएको छ। यो हाम्रो नाम हो अराबनी, अराबनीलाई औराबनी गरिदिएको छ। तर यहाँ हरेक थारूहरूको वास्तविक उच्चारण आधारमा थारूले राखेको नामलाई अभ्रंश पारिदिएको छ। अब यहाँ प्रश्न उठ्छ के अब हामी आफ्नो बोली र लवजको आधारमा लेख्ने हो कि अर्काले बोलेको र अर्काको लवजमा लेख्ने हो? यही प्रश्न उठ्छ। तर अब हाम्रा साथीहरू तर्क गर्ने गर्दछन् कि थारू भाषा भारोपेली परिवारमा पर्दछन् र देवनागरी लिपिमा लेखेका सबै वर्णहरू लेख्नुपर्छ। अब उहाँहरूले उठाएको कुरा जायज हो, किनकि हामी पनि यो देवनागरी लिपि नै प्रयोग गर्दै आएका छौँ। तर अब यहाँ प्रश्न यही खडा हुन्छ कि वास्तवमा देवनागरी लिपिमा लेखेका जुन वर्णहरू हुन् ती वर्णहरू कुन भाषाका हुन् त? के नेपाली भाषाका वर्ण हुन् त? यो कुरा मनन गर्नुपर्ने हुन्छ। हाम्रा अग्रज विद्वान साथीहरूलाई थाहा भएकै हुनुपर्छ कि वास्तवमा नेपाली वर्णमा लेखेका लिपिहरू यो सबै संस्कृत भाषाका वर्णहरू हुन्। तर अब संस्कृत भाषा पहिले एउटा विकसित भाषा थियो, किनकि सबै भाषाको माउ, सबै भाषाको मूल स्रोत भनेको संस्कृत भाषालाई नै लिने गरिन्छ। जस पश्चात यो वेद, पुराण, गीता लगायत यो विभिन्न ग्रन्थहरू संस्कृत भाषामै प्रकाशन भएका छन्। त्यसैले संस्कृत भाषालाई यो नेपाली भाषाको जननी अर्थात् आमाको रूपमा लिने गरिन्छ। त्यसै कारणले नेपाली मात्र होइन, यो सबै भाषाको जननी भनेको संस्कृत भाषा नै हो। त्यसै कारणले अब संस्कृत भाषाको यति ठुलो महत्ता हुँदा हुँदै कि वास्तवमा दिन प्रतिदिन यो संस्कृत भाषाको जुन महिमा हो त्यो बढ्नुपर्ने हो, तर त्यसको महिमा किन खस्किँदै गइरहेको छ? त्यसै कारणले हामी हेर्न सक्छौँ कि वास्तवमा संस्कृत भाषा अहिले पूजापाठमा मात्रै सीमित रहेको छ। यो भाषा त विकास गर्नुपर्ने हो, तर विकास गर्नुको साटो के भएको छ त? यो पूजापाठमा मात्रै सीमित भएको छ। त यसको मुख्य कारण के हो भने कि यो भाषा जति कठिन भयो, जति जटिल भयो, त्यो भाषा विकास गर्नुको साथसाथै त्यो भाषा बिस्तारै हराउँदै जान्छ। त्यसै कारणले यो हाम्रो जुन थारू भाषा हो, यो थारू भाषालाई यो संस्कृतका यस्ता अनावश्यक शब्द यहाँ थुपारेर थारू भाषालाई जटिलता बनाउने होइन, त्यो मेरो व्यक्तिगत धारणा हो। किनकि हरेक भाषाको सिद्धान्त हुन्छ कि त्यो सिद्धान्त अनुसार त्यो भाषा सहज हुनुपर्छ, सरल हुनुपर्छ र सर्वस्वीकार्य हुनुपर्छ, सबैले स्वीकार्नुपर्छ। र हाम्रो उद्देश्य पनि त्यही हो। हामी जुन थारू भाषालाई अहिले यहाँ मानकीकरण गर्ने प्रयासमा जुटेका छौँ, जुन थारू भाषालाई मानक बनाउन खोजिरहेको छौँ, यो भाषा पूर्वदेखि पश्चिमसम्म सबै थारूले स्वीकार्नुपर्छ र सहज हुनुपर्छ। अब यहाँ एउटा कुरा भन्न चाहन्छु कि वास्तवमा देवनागरीमा लेखेका जुन वर्णहरू छन् ती सबै वर्णहरू के नेपाली भाषामा प्रयोग भएका छन् त? मलाई त लाग्दैन, किनकि हामीले बाल्यकालमा पढेका थियौँ त्यो संस्कृत भाषाको एउटा ह्रस्व रि, त्यस्तै गरी दुर्घ रि, त्यस्तै गरी ह्रस्व लृ, त्यस्तै गरी दुर्घ लृ, यी चारवटा अक्षर अहिलेको यो स्वर व्यञ्जनमा हामी पाउँदैनौँ र हाम्रा बालबच्चाहरूले, हाम्रा अहिलेका युवा पिँढीले त्यो पठन पाठनको क्रममा पढिरहेको छैन। यो कुरा सबलाई अवगत नै होला। अब त्यस्तै गरी हामी अलिकति नेपाली शब्दतर्फ जाउँ, त्यस पश्चात म थारूतिर प्रवेश गर्छु। र अब नेपाली शब्दमा संस्कृतबाट लिएका वर्णहरू जस्तै यो गोरुसिंह भयो, त्यस्तै गरी अण भयो, यो मोटो स भयो, पेट काटेको स भयो, त्यस्तै गरी यो अक्ष्य भयो, त्र भयो, ज्ञ भयो, यी अक्षरहरूलाई यो नेपाली व्याकरणकारहरूले स्वीकार गरेका छैनन्। किनकि
अहिले पनि हामी हेर्न सक्छौं जुन नेपाली वर्णमालामा 36 वटा वर्ण छन् त्यो 29 वटा वर्णलाई मात्रै यहाँ नेपाली व्याकरणकारहरूले स्वीकार गरेका छन् तर लेख्ने क्रममा 36 वटा नै लेख्ने गर्छन्। अब एउटा वर्णलाई म यहाँ अगाडि सार्छु। यो वर्ण सबले हामी पढेकै छौं, प्रायःले प्रयोग गर्दै आएका छौं। यो श्री 5 वाला श्री, यो श्री कुन भाषाको वर्ण हो? अर्थात् न त यो संस्कृतमा छ न त नेपालीमा छ, न त हामी यो स्वर वर्णमा पढ्छौं न त हामी व्यञ्जन वर्णमा पढ्छौं। तर यो श्री जुन लेख्ने गरिन्छ यो के देवनागरी लिपिको वर्ण हो त भन्ने कुरा अगाडि सार्न चाहन्छु। अब त्यस्तै गरी अब यहाँ देवनागरी लिपिका यो सबै वर्णहरूलाई थारू वर्णमालामा ल्याउनु पर्छ भनेर उहाँहरूले जिकिर गर्नुभएको छ। किनकि योभन्दा अगाडिको बहसमा पनि यो कुरा सुनेको थिएँ। हो, यो उहाँहरूको व्यक्तिगत धारणा होला कि नेपाली वर्ण अर्थात् नेपाली वर्णमालामा भएका सबै वर्णलाई थारू भाषामा प्रयोग गर्नुपर्छ, यो उहाँहरूको व्यक्तिगत धारणा हो। तर उहाँहरूले के थारू समुदायमा गएर यो विषयमा छलफल गर्नुभएको छ त? किनकि एक दुई जना भनेर मात्र हुँदैन, हामी एक दुई जना मात्रै त्यो प्रयोग गरेर हुँदैन। त्यसको लागि एकातिर हाम्रो सम्पूर्ण थारू समाज एकातिर छ। त्यसको लागि हामीलाई भाषिक सर्वेक्षण गर्नुपर्छ कि पर्दैन, अर्थात् यो भाषिक रेखाङ्कन गर्नुपर्छ कि पर्दैन। जबसम्म हामी यो गर्न सकेनौं भने, जब यो हामी भाषिक रेखाङ्कन गरेनौं भने कुन ठाउँमा कस्तो किसिमको थारू भाषा बोलिन्छ र त्यहाँ कस्तो किसिमको वर्णहरूलाई भित्राउनु पर्छ, यो कुरा हामीलाई हेर्नुपर्ने नितान्त जरुरी रहेको छ। अब त्यस्तै गरी यो मैले आफ्नो लेखन शैलीमा यो थारू भाषाबाट आएका यो गुरुसिङ इण अण त्यो स त्यस्तै गरी अक्ष त्र ज्ञलाई हटाएको छु। तर हटाउने कारण के हो, त्यसको आधार के हो, त्यसको बारेमा पनि म केही कुरा भन्न चाहन्छु। जस पश्चात सबभन्दा पहिले यो 2013 सालमा यो सोशियोलॉजी अफ कोइस्ला थारू इन साउथ ईस्ट नेपाल स्टेपियानी आर इचेन्टो एन्ड जेसिका आर मिचेल लैंग्विस्टिक स्टडी अफ नेपाल इंटरनेशनल डिपार्टमेंट अफ लिंग्विस्टिक त्रिभुवन यूनिवर्सिटी एन्ड नेपाल सिल इंटरनेशनल को सहयोगमा हामीले सर्वेक्षण गरेका थियौं। तर यसरी सर्वेक्षण गर्ने क्रममा हामीले यो भाषा रेखाङ्कन विधिद्वारा यो 12 वटा जिल्लामा सर्वेक्षण गरेका थियौं। तर यसरी 12 वटा जिल्लाका नाम यहाँ लिनु पर्दाखेरि हामी मोरङको 2 ठाउँमा अर्थात् एउटा तेतरिया 5 गिदनिया त्यस्तै गरी कठहरी 2 जमटोकीमा सर्वेक्षण गरेका थियौं। त्यस्तै गरी यो सुनसरी जिल्लाको पनि हामीले 3 ठाउँमा सर्वेक्षण गरेका थियौं। यो चिमडी 5 कोलरवा, त्यस्तै गरी तनबुनाको 4 नम्बर र 6 नम्बर वडामा, त्यस्तै गरी सिरामा पनि हामीले सर्वेक्षण गरेका थियौं। यो बर्छवा 5 पडरियामा, त्यस्तै गरी सप्तरीको 2 ठाउँमा एउटा पन्सेरा 5 कर्मनिया र महिना सशस्त्र बाबु साथ बज्र बराई गुठीमा हामीले सर्वेक्षण गरेका थियौं। त्यस्तै गरी गाईघाट यो त्रियुगा नगरपालिका 6 यो जोगिद, त्यस्तै गरी सर्लाहीको यो जब्दी 4 सिसुवा र धनुषाको दिगमपुर 8 औरा भन्ने ठाउँमा यो सर्वेक्षणलाई अगाडि सारेका थियौं। त्यस्तै गरी महतरीको 2 ठाउँमा यो भंगा 1 मगरौल र त्यस्तै गरी गोरहना 2 मगरौलमा र रौतहटको रङपुरमा यो 12 को 2 ठाउँमा भवानी जितपुर यो बकुलिया र अमाव 1 पडरीमा र त्यस्तै गरी पर्साको बेलवा सरकपुरमा हामीले सर्वेक्षण गरेका थियौं। तर यो सर्वेक्षण मात्र होइन,
यो सर्वेक्षणका अतिरिक्त हामीले त्यो समुदायमा रहेका भाषा अर्थात् विभिन्न विधाहरू भयो, कथा भयो, कविता भयो, लेख भयो, त्यसको बारेमा रेकर्ड टेस्टिङ अर्थात् आरटीटी गरेका थियौँ र त्यो काम हामी यो कोइचला थारू त्यतिखेर नामाकरण गरेका थियौँ र त्यो कोइचला थारूको माध्यमबाट हामीले यो कामलाई अगाडि सारेका थियौँ। तर वास्तवमा पछि गएर यो कोइचला थारूलाई स्वीकार्ने कि नस्वीकार्ने भनेर हाम्रो नामाकरणमा विवाद भयो। अब त्यो नामाकरणमा विवाद हुनुको कारण के हो भने त्यहाँ दुईटा विकास क्षेत्रका साथीहरू हामी सहभागी भएका थियौँ। अर्थात् पूर्वमा हामी हेर्ने हो भने अब आदि हामी पूर्वाञ्चलको थियौँ, अब त्यस्तै गरी आदि हामी मध्यमाञ्चलका थियौँ। त्यसै कारणले अब यो नामलाई कसरी समाधान गर्ने भनेर हामी एउटा छुट्टै नामाकरण गर्यौँ, जसलाई हामी मध्य पूर्वीय थारू भाषा भनेर एउटा नामाकरण गर्यौँ र त्यही नामाकरणको आधारमा हामीले प्रतिवेदन तयार गर्यौँ। र यति गरिसके पश्चात हामीले थारू समुदायमा अब यो थारू भाषामा कसरी साक्षरता कक्षा अभियानलाई अगाडि सार्ने। अब यो थारू भाषा एक दुईजनाले बोलेर मात्रै हुँदैन, लेखेर मात्रै हुँदैन। त्यसको लागि त हामीलाई मातृभाषामा के गर्नु पर्यो त यो साक्षरता अभियान सञ्चालन गर्नु पर्यो। त्यसको क्रममा हामीले यो मोरङ, सुनचरी, सप्तरी लगायतहरू विभिन्न ठाउँमा फेरि हामी सर्वेक्षण गर्यौँ। अर्थात् त्यो ठाउँको हामीले छनौट गर्यौँ कि कुन ठाउँमा यो थारू कक्षा सञ्चालन गर्ने हो। अब कुरा यहाँ आउँछ कि वास्तवमा यो थारू भाषाको जुन भाषा हो यसलाई लेखन शैलीमा कसरी आबद्ध गर्ने, थारू भाषाको लेखन शैलीलाई कसरी विस्तार गर्ने, यसको लागि हामीले यो मध्य पूर्वीय थारू भाषाको एउटा लेखन शैली तयार गर्यौँ र यो लेखन शैली हामी 2071 सालमा तयार गर्यौँ। र अब कुनै पनि भाषाको वर्ण निर्धारण गर्नुभन्दा अगाडि त्यहाँ ध्वनिहरू के कसरी उच्चारण हुँदैछ, त्यो वर्णहरू, त्यसको संवर्णहरू त्यसलाई आधार मान्नुपर्ने हुन्छ। त्यसै कारणले यो वर्ण मान्ने आधार पनि भाषा विज्ञानमा रहेको छ। अब त्यसको आधार के हो भने यो समान परिवेशका आधारमा यो पदादि, पदमध्य र पद्यको अन्तमा त्यो अक्षर राखेर त्यो शब्द निर्माण हुन्छ कि हुँदैन, हामी त्यो प्रयासमा जुट्यौँ। जसको लागि यहाँ उदाहरणको रूपमा म यहाँ केही कुरा प्रस्तुत गर्न चाहन्छु। जस्तै यहाँ ध, यो ध अक्षरलाई सुरुमा राखेर हामीले शब्द निर्माण गर्ने क्रममा जुट्यौँ। जस्तै धन, धनसार, धुरा, यो ध भनेको हाम्रो अगाडि छ। त्यस्तै गरी अब हामी धलाई बीचमा राखेर शब्द निर्माण गर्यौँ। जस्तै धमधम, अधिया, साधल। अब त्यस्तै गरी शब्दको अन्तमा हामी हेर्नु पनि यो मोद, बोधवाद, अर्थात् यहाँ ध अक्षरलाई कुनै ठाउँमा राखेर हामी के गर्यौँ त यो शब्दको सुरुमा, बीचमा र अन्तिममा राखेर शब्द निर्माण गर्यौँ। र यसरी उदाहरणको रूपमा यहाँ ध अक्षरलाई मात्रै अगाडि सारेको छु र हाम्रो त्यो लेखन शैलीमा हामी जुन जुन वर्ण राखेका छौँ त्यो सबै अक्षरलाई यसरी हामी परीक्षण गर्यौँ, यसलाई आधार मान्यौँ र त्यो अक्षरबाट शब्द निर्माण भयो र हो यी वर्णहरू हाम्रो थारू समुदायको लागि सर्वस्वीकार्य छन्, यसलाई थारू वर्णमालामा प्रवेश गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। अब त्यसका अतिरिक्त हामी यो 2074 सालमा यो हिमाली आदिवासीको सहयोगमा यो मध्य पूर्वीय थारू भाषाको व्याकरण पनि यो शब्दकोश पनि तयार गर्यौँ र त्यो शब्दकोश तयार जुन गर्यौँ हाम्रो त्यो लेखन शैलीलाई आधार मानेरै हामी यो शब्दकोश तयार गरेका छौँ र यो शब्दकोशमा पूर्व झापादेखि पश्चिम बारा पर्सा
का सबै थारूहरूको शब्द यो मध्य पूर्व या थारू नेपाली शब्दकोशमा समावेश हामीले गरेका छौँ। अब त्यसका अतिरिक्त यो हिमाली आदिवासीको सहयोगमा 2074 सालमा हामीले मध्य पूर्व या थारू वर्णमालाको निर्माण गर्यौं। तर अब यो थारू यो जुन वर्णमाला छ यो निर्माण गर्ने क्रममा हाम्रो यहाँ 3वटा जिल्लाको हामी 5 जना सहभागी रहेका थियौं। सरी यो 3वटा होइन 4वटा जिल्लाको हाम्रो सहभागिता रहेको थियो। अर्थात् मोरङबाट म स्वयं आफै थिएँ, त्यस्तै गरी सुनसरीबाट हाम्रो सम्पतलाल चौधरी सर हुनुहुन्थ्यो, त्यस्तै गरी बाराबाट त्रियोगी नारायण चौधरी, त्यस्तै गरी बाराबाट यो रमेश चौधरी र त्यस्तै गरी पर्साबाट दिनेश चौधरी। यो 5 जनाको टोलीले हामी यसरी यो मध्य पूर्व या थारू वर्णमालाको चित्रात्मक अर्थात् चित्रसहित यो तयार गर्यौं। अब यो गरिसके पश्चात उहाँहरूले यो वर्णमालालाई अर्थात् यो थारू भाषामा कसरी पठन पाठन सुरुवात गर्न सकिन्छ त्यसको लागि उहाँले सुरुमा हामीलाई 10वटा कक्षा चलाउनको लागि जिम्मेवारी दिनुभयो। त्यस्तै गरी पश्चिमको साथीहरूलाई पनि कक्षा सञ्चालन गर्न जिम्मेवारी दिएको थियो। तर अब हामी के गर्यौं भने अब त्यसको लागि मोरङ, सुनसरी, झापाका विभिन्न स्थानमा हामीले 10वटा कक्षा सञ्चालन गर्यौं। तर अब यी कक्षा हामीले कसरी सञ्चालन गर्यौं त्यसको प्रत्यक्ष उदाहरण यहाँहरू स्लाइड मार्फत हेर्न सक्नुहुन्छ। त्यसरी हामीले कक्षा सञ्चालन गरेका थियौं। अब त्यस्तै गरी हामीले यति काम गरिसके पश्चात अब यो सीमित व्यक्तिहरूलाई मात्रै थाहा भएको छ, अब होइन यसलाई विस्तार गर्नुपर्छ, अब यसलाई व्याकरणमा हाल्नुपर्छ भनेर मैले व्याकरण लेख्ने काम गरेँ। र यो व्याकरण भनेको यो थारू भाषामा आधारित अर्थात् त्यो मध्य पूर्व या थारूको जुन वर्णमाला हो, जुन लेखन शैली हो त्यसलाई आधार मानेर 2071 सालमा मैले यो थारू व्याकरण लेखेको छु। तर त्योभन्दा अगाडि 2059 सालमा मैले थारू व्याकरण लेखेको थिएँ। तर त्यो थारू व्याकरणमा पहिले देवनागरी लिपिमा लेखिएका जे जति वर्ण छन् सबैले आधार मानेर लेखेको थिएँ। तर यसमा यति फरक हामी पाउँछौँ। र यति मात्र होइन, अब यो थारू भाषा विस्तार गर्नुपर्छ भनेर हामीले एउटा पत्रिका पनि चलायौं र त्यो पत्रिका अहिले सञ्चालन भइरहेको छ। तर यो अहिलेको यो बन्दाबन्दीको कारणले गर्दा, यो लकडाउनको कारणले गर्दा हामी सञ्चालन गर्न पाएका छैनौं। तर यो लकडाउनको अवस्था सहज भयो भने यो पत्रिकालाई हामी सञ्चालनमा ल्याउँछौं र हामी प्रयास गर्दैछौं यसलाई अनलाइनमा पनि हामी ल्याउने कोसिस गरिरहेका छौं। र अब योभन्दा अगाडिको एउटा मैले लेखेको थिएँ कि थारू भाषालाई मानक बनाउने आधार के हो। तर अब त्यो लेखमा यहाँ साथीहरूले कतिपय साथीहरूले गलत अर्थ लगाउनु भयो। त्यो के हो भने कि होइन उहाँले त 4वटा क्षेत्र निर्धारण गरेर 4वटा थारू भाषाको मानक बनाउनु पर्छ भनेर बुझ्नु भएको छ। तर उहाँहरूको गलत बुझाइ हो त्यो। मेरो मनसाय किन हो भने कि थारू भाषालाई 4 ठाउँमा एउटा क्षेत्र विभाजन गरेर के गर्नुपर्छ त त्यसको वर्ण र ध्वनि पहिचान गर्नुपर्छ। अब जस्तै हामी पूर्वमा यो झापादेखि बारा पर्सासम्म हामीले यो वर्ण तयार पारिसकेका छौं, थारूहरूको वर्णमाला तयार गरिसकेका छौं, हाम्रो एउटा मानक भाषाउने आधार तयार भइसकेको छ। तर त्योभन्दा पश्चिम यो चितवनदेखि नवलपरासीसम्म हामी हेर्नौ भने त्यहाँ आधार छुट्टै छन्। त्यहाँको भाषा हामीसँग मिलिरहेको छैन, पश्चिमसँग मिलिरहेको छैन जस्तो मैले अनुभव गरेको छु। अरू साथीहरूले पनि यो पक्कै पनि अनुभव
गरिसक्नु भएको छ होला। अब त्यस्तै गरी यो नवलपरासीदेखि कपिल वस्तुसम्म बोलिने जुन थारू भाषा हो त्यो थारू भाषामा पनि केही फरक छ। अब दाङदेखि कञ्चनपुरसम्म पनि थारू भाषामा बोल्ने जुन लवज हो, जुन शैली हो, त्यो फरक हामी पाउँछौँ। तर अब यहाँ कुरा के उठ्छ भने कि अब हामी के गर्ने? अब यसरी 4वटा क्षेत्र गराएर हामी जसरी पूर्वका थारूहरूले यो थारू भाषालाई कुन वर्णलाई मान्यता दिने हो भनेर आधार तयार पारेका छौँ, त्यस्तै गरी पश्चिमका थारूहरूले पनि के गर्नुपर्छ त? यो थारू मानक भाषालाई आधार बनाउनको लागि त्यसको ध्वनि र वर्ण पहिचान गर्नुपर्छ कि वास्तवमा कुन क्षेत्रमा कस्ता किसिमका वर्णहरू प्रयोग हुन्छ। अब दाङतिरका साथीहरूले यो त थ द ध न, यो त थ द ध ती वर्णहरू प्रयोग गरेका छैनन्। तर हामी पूर्वका थारूहरूको जनजिब्रोमा यी ध्वनि उच्चारण भइरहेको छ, यी वर्ण उच्चारण भएको छ र हामीले यहाँ समावेश गरेका छौँ। त्यसै कारणले अहिले त हामी भर्खर यो थारू भाषालाई मानक भाषा कसरी बनाउने त्यसको बारेमा भर्खर बहस सुरु गरेका छौँ। तर वास्तवमा यो काम त चुनौती छ, त्यति सजिलो छैन, तर नहुने होइन। त्यसको लागि हामीलाई प्रयास गर्नुपर्ने हुन्छ। अब यहाँ केही साथीहरूको बुझाइ के छ भने कि हामी यो थारू वर्ण विन्यासबाट यो य, त्यस्तै गरी अण, यो मोटो छ आश त्र ज्ञलाई हामी छोडिदियौँ भने थारू विद्यार्थीहरू नेपाली भाषामा कमजोर हुन्छ। किनकि थारू भाषी विद्यार्थीहरूले यी वर्ण पढेका हुँदैनन् भन्ने कुरा अगाडि उठाएका छन्। जस पश्चात जब ती वर्णहरू पढ्दैनन् उनीहरू त पक्कै पनि यहाँका प्रशासनिक कार्यमा प्रवेश गर्न पाउँदैनन्, अर्थात् लोक सेवामा प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने जिकिर गर्नुभएको छ। र यही नै मलाई हाँसो उठ्छ कि वास्तवमा उहाँहरूले थारू भाषा र नेपाली भाषाको बारेमा फरक बुझ्नु नै भएको छैन। किनकि उहाँहरू यो कुराको वास्तविकता नबुझी कुरा अगाडि सार्नु भएको छ। किनकि कुनै एउटा थारू विद्यार्थी थारू भाषामा पढ्यो भने थारू भाषा नै पढ्छ, तर नेपाली भाषामा पढ्यो भने त्यो नेपाली भाषा पनि पढ्न पाउँछ। तर अब हामी यो सब बाटो पार गरिसकेका छौँ कि एउटा थारू भाषालाई नेपाली भाषा पढ्नको लागि कति अप्ठ्यारो हुन्छ। तर त्यो पनि बाल्यकालमा प्राय गरेर हाम्रो चलन चल्तीमा रहेका 2-4वटा शब्दलाई म यहाँ अगाडि सार्न चाहन्छु। किनकि अब खुट्टा भनेर भन्छ, तर एउटा थारू विद्यार्थीले यो खुट्टा भनेको त गाई भैँसी बाँध्ने किलो हो भनेर सम्झिन्छ। तर जब ऊ नेपाली भाषामा पढ्न थाल्छ त्यसको अर्थ हुन्छ खुट्टा भनेको त यो पाउ हो, गोडा हो, अर्थात् शरीरको एउटा अङ्ग हो। त्यस्तै गरी पूर्वका थारूहरूले यो कता भन्ने बित्तिकै एउटा काट्ने हतियार सम्झिन्छ, खुकुरी सम्झिन्छ, डबिया सम्झिन्छ। तर नेपालीमा त्यसको अर्थ लाग्छ कता भनेको कुन दिशातिर। अब त्यस्तै गरी यो कसरी, अर्थात् थारूमा त्यसलाई कसरी भन्छ। यो कसरी भनेको थारूको अर्थ भनेको कन्जुस हो, तर त्यसैलाई नेपालीमा यो कसरी भनेको कुन किसिमले भन्ने अर्थ जनाउँछ। त्यस्तै गरी थारूमा करिया भनेको यो कालो वर्णको व्यक्तिलाई करिया भनेर भनिन्छ, तर नेपालीमा त्यसको अर्थ भनेको दास हो। त्यस्तै गरी खोप, यो खोप भनेको हाँस परेवा राख्ने एउटा पेरुङ्गो हो, तर थारू भाषामा त्यसलाई खोप भनिन्छ। तर नेपालीमा त्यसको अर्थ हुन्छ भने यो खोप भनेको यो कुनै एउटा रोग लाग्नुभन्दा अगाडि नै दिने एक किसिमको सुई हो। र अब हामी यहाँ विचार गरौँ कि वास्तवमा एउटा थारू भाषीलाई नेपाली भाषा सिक्न कति असहज भइरहेको छ। तर यसरी एउटा शब्दको छुट्टै अर्थ नै फरक जब सिकिरहेका छ भने यो थारूमा यो लेख्नुपर्छ, नेपालीमा यो लेख्नुपर्छ भनेर किन सिक्न सक्दैन? यो कुरा अलिकति विचार गर्नुहोस् त। र अब सवाल यही खडा हुन्छ कि अब हामी आफ्नो मौलिकताको आधारमा, अर्थात् आफ्नो थारू भाषाको लवजको आधारमा
यो उच्चारणको आधारमा यो उच्चारित हुने ध्वनिलाई जस्ताको त्यस्तै लेखिने हो कि यो अर्काले लेखेको, अर्काले जुन कुरा लेखिदिएको छ, अर्काले जुन कुरा उच्चारण गरिदिएको छ त्यो कुरालाई हामी लेख्ने हो। त्यसै कारणले यो भाषिक एकरूपता ल्याउनुका लागि यो समयको स्थिरता वा गतिशीलता, यो भौगोलिक दूरीको सुगमता वा दुर्गमता, यो जनसम्पर्कको अधिकता वा न्यूनता, यो राजनीतिक सीमाङ्कन, यो भाषिक एवं सांस्कृतिक एकरूपता वा अनेकताको आधारमा हामीलाई अगाडि बढ्नुपर्छ। जबसम्म हामी यो कुरालाई विचार गरेनौँ भने तबसम्म थारू भाषा मानक बन्न सक्दैन। तर यसरी थारू भाषालाई यो मानक बनाउनको लागि यो भाषा विज्ञानको अध्ययन गर्नुपर्ने हुन्छ र यो भाषा विज्ञानलाई आधार हामीलाई मान्नुपर्ने हुन्छ। जस पश्चात अब यसको लागि त्यहाँ भएको ध्वनि, वर्ण, रूप, सन्धि, वाक्य र अर्थको अध्ययन गर्नुपर्ने जरुरी हुन्छ। जबसम्म हामी यो दुई वा दुईभन्दा बढी भाषाको बीचमा तुलना गर्दैनौँ, अर्थात् जबसम्म यहाँ तुलनात्मक अध्ययन हुँदैन तबसम्म हामी एउटा निचोडमा अर्थात् वास्तविकतामा पुग्न सक्दैनौँ। अब त्यस्तै गरी कुरा यहाँ के आउँछ भने त्यतिले पनि हुँदैन। हामी त्यति गरिसके पश्चात यो व्यतिरेकी अध्ययन गर्नुपर्ने हुन्छ र यसरी व्यतिरेकी अध्ययन गरिसके पश्चात मात्रै हामी यो थारू भाषाको ध्वनि निर्धारण गर्न सक्छौँ। त्यसै कारणले हामी यो जुन क्षेत्र मैले निर्धारण गरेको छु त्यो हरेक क्षेत्रका थारूहरूले यो क्रियाकलापमा अगाडि जुट्नुपर्छ। त्यहाँको बोली, त्यहाँको लवज, त्यहाँको भाषालाई अध्ययन गर्नुपर्छ अनि मात्रै सम्भव कुरा यहाँ आउँछ। र अब पूर्वतिर रहेको थारूहरूको आफ्नै एउटा व्यक्तिगत यहाँ ध्वनिमा विशेषता रहेको छ। अब त्यो ध्वनिको विशेषता के हो भने यो व्यञ्जन संयोगको अभाव रहेको हुन्छ र प्राय गरेर यो जुन मध्यपूर्व या थारू भाषाको लेखन शैली हो त्यो लेखन शैलीलाई यसरी हामीले अगाडि सारेका छौँ। अब जस्तै नेपालीमा धर्म हुन्छ तर हामी धर्म भन्दैनौँ, धर्म भन्छौँ। अर्थात् यो धको माथि रेप दिने चलन हामीमा छैन र लेख्दैनौँ। त्यस्तै गरी नेपालीमा प्याज अर्थात् पय संयोग आकार अनि ज प्याज भनेर लेख्छ, तर हामी थारूहरू प्याज पनि भन्दैनौँ, प्याज भनेर भन्छौँ र हामी प्याज नै लेख्छौँ। त्यस्तै गरी प्याज नेपालीमा प्याज भन्छ, थारूमा हामी प्याज भन्छौँ। त्यस्तै गरी नेपालीमा दर्शन हामी दर्शन भनेर उच्चारण गर्छौँ। यसरी हाम्रो बोलाइको लवजमा फरक भएको कारणले गर्दा लेखाइमा फरक हुनु पनि स्वाभाविकै हो। अब त्यस्तै गरी अर्को एउटा कुरा म अगाडि के सार्न चाहन्छु भने यो थारू भाषामा यो एउटै शब्दमा अर्थात् त्यो शब्दको अगाडि र पछाडि दुई ठाउँमा यो आकार जुन मात्रा हो त्यो मात्रा हामी बोल्दैनौँ, हाम्रो त्यो मात्रा छैन र त्यो पनि लेख्नु हुँदैन र हामी लेख्दैनौँ। म स्वयं लेख्दिनँ र अरू सबैलाई सिकाइरहेको छु यो एक ठाउँमा दुईवटा मात्रा एउटै शब्दमा लेख्नु हुँदैन। अब जस्तै नेपालीमा काका हुन्छ, हामी कक्का भन्छौँ। त्यस्तै गरी नेपालीमा मामा भन्छ, हामी मम्मा भन् लेख्छौँ। त्यस्तै गरी नेपालीमा तारा हुन्छ, हामी तरा लेख्छौँ। र अर्को कुरा यो भाषा अहिले पनि म यहाँ भाषा नै लेखेको छु, तर वास्तवमा यो लेख्न मलाई कहाँ आफै अप्ठ्यारो जस्तो महसुस भइरहेको छ, किनकि हाम्रो उच्चारण नै छैन, किनकि एकै ठाउँमा दुईवटा मात्रा आउँदै आउँदैन। त्यसै कारणले आजदेखि सबैले यो भाषा लेख्ने छोडिदिनुहोस्, भाषा लेख्नुहोस्। यो मेरो तर्क हो र यो कुरा म जिकिर पनि गर्छु। अब त्यस्तै गरी आँखा, नेपालीमा आँखा भन्छ, हामी आँखा भन्छौँ। त्यस्तै गरी नेपालीमा माछा भन्छ, हामी माछा भन्छौँ। नेपालीमा गाला भन्छ, हामी गाल भन्छौँ। नेपालीमा लाटा भन्छ, हामी लाटा भन्छौँ। यसरी अर्थात् हामी यसरी शब्द सङ्कलन गरौँ त हाम्रो
एउटै शब्दमा कहाँ दुई ठाउँमा आकार रहेको छ त, त्यो हामी पाउँदैनौँ। त्यसै कारणले एउटा शब्दमा एक ठाउँमा मात्रै आकार हुन्छ। त्यसै कारणले अब हामी भर्खर थारू भाषाको यो मानक बहसमा जुटेका छौँ। त्यसै कारणले अब हाम्रो कार्यक्रम जुन यहाँ थारू कल्याणकारिणी सभाले यो आयोजना गरेको छ, उहाँलाई यस्ता किसिमका कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। त वास्तवमा यो थारू भाषालाई मानक बनाउने यो 2-4 जनाको प्रयासबाट हुने होइन। अब यो 2-4 जनाको प्रयास भनेको व्यक्तिगत प्रयास हो। व्यक्तिगत प्रयास भइसके पश्चात यो केही हुनेवाला होइन। त्यसको लागि के गर्नुपर्छ भने यहाँ एउटा सामाजिक संस्थाको रूपमा, त्यसै गरी सरकारी निकायबाट पनि यो कुरामा पहल हुनुपर्छ। त्यसै कारणले अब यो थारू भाषाको बारेमा भर्खर बहस सञ्चालन भएको छ, भर्खर सुरु भएको छ। यसलाई हामी निरन्तरता दिनुपर्छ। र अब अहिले म यति भन्न चाहन्छु र अब हाम्रा साथीहरूलाई अब यो विषयमा र यो बहसको कुरालाई अगाडि सार्नको लागि अनुमति दिँदै म आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद।